गहिरो खोला छ, अब चाहिँ हामी यसलाई पार गर्न गइरहेको छौँ। पर देख्न सक्नुहुन्छ गाइस, जङ्गली भैँसी, जङ्गली भैँसी यसलाई के भन्छ इङ्ग्लिसमा, जेसुके भनेर। एकदमै यसलाई मैले छुएँ भने यो आफै दोब्रिन्छ, हाँडेर हालिदिन्छु। यसको यो तपाईँको यो भागले चाहिँ तपाईँलाई हातमा लाग्यो भने यसले सहनै नसक्ने गरी पोल्छ। हामीलाई थाहा छैन, देख्न सक्ने बाघको पाइला डाइच, बाघको पाइला, बाघको आँखामा चाहिँ यसले असर गर्छ। जङ्गलको बाटोमा एकदमै डेन्जर ठाउँ, यसले चाहिँ तपाईँलाई पोल्छ। यसले तपाईँको बडीमा जब टच गर्छ, यसको टच गरेपछि चाहिँ यसको यो जुन खस्रोपन छ टेक्स्चर, यो टेक्स्चरले चाहिँ हामीलाई पोल्छ। एकदमै स्वास्थ्य बनाइसकेको छ गाइस, एकदम घना जङ्गल, यो मरुभूमि जङ्गल थियो। अहिले चाहिँ हामी चाहिँ कमल खोलामा, खोलामा चाहिँ एकदम डेन्जर भ्यू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले खोला एकदमै एकदम गहिरो खोला छ। अब चाहिँ हामी यसलाई पार गर्न गइरहेको छौँ। पानी चाहिँ एकदम एकदम गहिरो, पानी गहिरो, मैले चप्पललाई त्यता फाल्दै एकदमै गहिरो, पानी एकदमै गहिरो छ, डुबिँदैछ। तर म अहिले थुप्रै पानीले गर्दा माथि माथि भइरहेको छु, मलाई पानीले डुबाउनु सकेको छैन। अच्छा, हामी चाहिँ अब त्यताको पारीतिर जान्छौँ, त्यो भ्रमण गर्छु कहाँ छ। अब हामी जुत्ता लाउनु पर्ने हुन्छ, विषय खुट्टा होस्। अब जुत्ता लाउनु चाहिँ यो अब बनाउँछ जुत्ता, यसलाई चाहिँ पर्छ, सुकाउनुपर्छ घाममा, सुक्छ। यो चाहिँ बालुवा हो, यो बालुवा चाहिँ एकदमै शुद्ध बालुवा, तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा, यो बालुवा चाहिँ एकदमै शुद्ध बालुवा हो। यसलाई चाहिँ खानु हुँदैन गाइस, यसलाई खानु चाहिँ हुँदैन। पर देख्न सक्नुहुन्छ गाइस, जङ्गली भैँसी, जङ्गली भैँसी यसलाई के भन्छ इङ्ग्लिसमा, जेसुके भनेर पनि। यो जङ्गली भैँसी यसको नजिक नजिक चाहिँ जानु हुँदैन, तर हामी जाने कोसिस गर्छौँ है। त्यो डर त लागेको छैन नि, गाइस तपाईँहरूलाई आज हामी देखाउँदैछौँ यो जङ्गली भैँसी अर्ना, अर्नालाई हामी हस्पिटलमा भर्ना गरिदिनेछौँ। वहाँनिर पनि एउटा रहेछ, देखेर उम्किसकेका छन्। ओ माई गड, यसको सिन देख्न सक्नुहुन्छ गाइस तपाईँहरू, कस्तो खतरनाक छ। अब हामी धेरै नजिक हुँदैन, अब हामी बिस्तारी बिस्तारी जान्छौँ, हामीलाई देखेर हामीलाई देखेर आवाज गर्दैछ, यसले चाहिँ हामीलाई देखेर चाहिँ आवाज गर्दैछ एकदमै। यो यहीँ त पर्दैन, यहीँ त थियो गाइस, देख्न सक्नुहुन्छ यसलाई चाहिँ कसैले बाँधेर राखिएको छ, यसलाई हामी तान्ने कोसिस गर्छौँ। हेर्दैछ कति यसले हामीलाई एकदमै गाइस, यस्तो चिजहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ अवश्य पनि नजिक नजानु होला, यो चाहिँ एकदमै डेन्जर हुन्छ। हामी अब अर्को ठाउँ जानेछौँ, देख्न सक्नु त मौसम एकदम खुल्ला छ, यो चाहिँ खाना छ एकदम मौसम खुल्ला, चरा उड्दैछ त्यहाँनिर, एउटा चरा त उड्न सक्छ त्यसैले एक्लै छ, मान्छे कहिले पनि एक्लै नआउनु होला यस्तो ठाउँमा। वरिपरि हेर्दा केही देखिँदैन, खुल्ला, तर यो एकदमै डेन्जर चाहिँ गाइस। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो झार, यसलाई मैले छुएँ भने यो आफै दोब्रिन्छ, यो आफै दोब्रिन्छ। यसलाई चाहिँ गाउँघरमा नमस्ते झार भनेर चिनिने गर्छ। यसलाई चाहिँ यसरी निचोरो भने गोज्छ, तर यो कलिले छ त्यही भएर यसले गोज्दैन, यसलाई म माडेर हालिदिन्छु। यसलाई के भन्छ, जलकुम्भी सायद, अहिले नम्बर यो फुल चाहिँ यो भन्छ नि जडीबुटी,
यो चाहिँ एकदमै त्यो ढाड दुख्ने अनि त्यसपछि घाँटी दुख्ने त्यसलाई चाहिँ यसरी यसलाई यसरी निमुठेर चाहिँ यसको झोल बनाएर चाहिँ गाउँघरमा प्रयोग गर्छन्। तर तपाईँहरूले यसलाई प्रयोग नगर्नु होला किनभने यो जङ्गली हो, यसले चाहिँ तपाईँलाई बिसाउन सक्छ। अगाडि हामी घना जङ्गलमा चाहिँ बस्न आएका छौँ, हामीलाई थाहा छैन अब के हुन्छ भनेर, किनभने हामी एकदम एडभेन्चरस तरिकाले चाहिँ हामी गइरहेको छौँ। यो जङ्गल चाहिँ तपाईँको कमल खोलामा पर्दछ। कमल खोला यानि सरङपाडा कमल गाउँपालिका एक कमल खोलामा पर्दछ। यो कमल खोलाको काँसघारी भनेर चिनिने ठाउँ, यसलाई चाहिँ अब हामीले यसरी एकदम डेन्जर ठाउँ छ, हामीले एकदम भुइँमा यसरी अल्झाउने यसरी अल्झाउने कुराहरू छ। यो भुइँमा चाहिँ हामीले एकदम दायाँ बायाँ हेरेर हिँड्नुपर्ने हुन्छ। मलाई लाग्छ यो जङ्गलमा विगत केही धेरै वर्षदेखि नै कोही पनि आएको थिएन, मलाई लाग्दैन कि यता जान हामी सकिन्छ। देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले यो भयानक जङ्गललाई त्यसै ठाउँमा म यसरी जाने कोसिस गर्छु बिस्तारै, म फेरि फर्किन्छु गएर किनभने यता ओ माई गड देख्न सक्नुहुन्छ यो काँडा, मैले यही काँडाको कुरा गर्दै थिएँ। यसको यो तपाईँको यो भागले चाहिँ तपाईँलाई हातमा लाग्यो भने यसले सहनै नसक्ने गरी पोल्छ। यता यो सबै काँडै काँडाको घारी रहेछ, जस कारणले हामी अर्को बाटोबाट जानेछौँ। यो बाटो चाहिँ एकदमै डेन्जर भयो, हामी अब चुज गर्छौँ यता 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 भन्नुभयो कतादेखि जाने हामी क्या अक्कड बक्कड बम्बे बो 80-90 कुरे सो यता यता गाइस अक्कड बक्कडले चाहिँ यता जानु भन्दैछ, हामी यतै जान्छौँ। अब के हुन्छ देख्न सक्नुहुन्छ गाइस, यो तपाईँहरूले जुन देख्दै हुनुहुन्छ नि यो सावल जङ्गली यसलाई चाहिँ के भन्छ भने सिरु, सिरुको फुल, सिरु पाते जुङ्गामा दाहिने हातको थाहा छैन नयाँ आउन ओर आऊ अनि भन्दै हामी चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ। देख्न सक्नुहुन्छ यो जङ्गललाई चाहिँ तपाईँले एकदमै नर्मल तरिकाले दिइराख्नु भएको होला, तर एकदमै डेन्जर छ एकदमै धेरै नै डेन्जर छ। ओए यो बाटोले त हामीलाई कताभित्र आउन दिन्छ कि दिँदैन, के छ यसको लक्ष्य यो पुरा भयानक जङ्गलमा? देख्न सक्नुहुन्छ मभन्दा अग्लो अग्लो घारी रहेको छ। यता मरुभूमि छ, यो मरुभूमि खुल्ला आकाशमा, यो मरुभूमिमा, यो जङ्गलमा हामी फसेका बिचमा फसेका छौँ, हामीलाई थाहा छैन। देख्न सक्नुहुन्छ बाघको पाइला यो अब कता जानेछ हामी भने चाहिँ हामी अझै सतर्क भएर हिँड्नुपर्ने अवस्था छ, किनभने यो जङ्गलमा बाघ पनि छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा यो के भन्छ पोखरी ताल, त्यसमा चाहिँ गोइ पनि हुनसक्छ, हामी यसपट्टि जान्छौँ। यहाँको पानी कतिको शुद्ध छ, पानी राम्रो रहेछ भने हामी पौडी पनि खेल्नेछौँ, तर मलाई लाग्दैन कि यो जङ्गलको पानी राम्रो हुन सक्छ। हामी बिस्तारै जानुपर्ने हुन्छ, हाम्रो गन्ध गोइले थाहा पायो भने हामीलाई एट्याक गर्छ। माइ गड एकदम छिप्लो खान्छु, देख्न सक्नुहुन्छ गाइस कति कालो पानी छ। यो पानी चाहिँ एकदमै अशुद्ध पानी रहेको छ। यो पानीको मैले यो पानी छोएर एक घन्टाभित्र हात धुइनँ भने चाहिँ मेरो हातमा किटाणुहरूले गर्दाखेरि इन्फेक्सन हुने चान्स धेरै छ, त्यही भएर म यसलाई बल्लले यसरी पुस्दिन्छु। यो चाहिँ एकदम यो चाहिँ जङ्गली उपाय हो, किनभने तपाईँ जङ्गलमा सर्भाइभ गर्दै हुनुहुन्छ भने तपाईँले बाँच्नको लागि धेरै कुराहरू जान्नुपर्ने हुन्छ। हेर्दा सुनौलो हरियाली लागे पनि यो ठाउँ एकदमै डेन्जर थियो, चर्को घाममा यस्तो काँसखारीमा हिँड्नु भने एकदमै गाह्रो हुन्छ। वरिपरि बालुवाघारी, बिचमा काँसखारी र त्यहीमाथि फोहोर जमेको पानी, यहाँनिर खोला भन्ने कि दलदल भन्नु, बफे यस्तो गहिरो गहिरो पानी। यो झार थाहा छ गाइस तपाईँहरूलाई, यो झार यसलाई पिरो झार भन्छ। यो पिरो झारले चाहिँ गाउँघरमा माछा यसलाई चाहिँ यसरी निचोरेर
रस बनाएर पानीमा हालियो भने माछा यसलाई यसरी निचोर्दा निचोर्दा गरेर यसबाट चाहिँ तरल पदार्थ निकाल्छ, जस कारणले चाहिँ यो यसको विषले चाहिँ यो आँखा पोल्छ। अनि त्यसो गर्दा कस्तो हुन्छ भने यो कुनै पनि जीव जन्तुको आँखामा चाहिँ यसले असर गर्छ। जङ्गलको बाटोमा एकदमै डेन्जर ठाउँ छ। यो के होला त यसलाई चाहिँ नजिकबाट चाहिँ हामीले हेर्ने कोसिस गर्नेछौँ, तर यो यसलाई हामीले फुटाउने कोसिस गर्नेछौँ। देख्न सक्नुहुन्छ यसको भित्र चाहिँ सानो सानो धमिरा हामीले देख्न सक्नुहुन्छ। यो यस्तो चिजहरूदेखि एकदमै जोगिएर बस्नुपर्ने हुन्छ हामीले। यो चिज एकदमै डेन्जर हुन्छ। हामी अझै यो चाहिँ हाम्रो यो सर्भाइभलमा चाहिँ अझै हामी धेरै धेरै चुनौतीहरू। मैले काँडा खिचेको छु गाई, अब मेरो खुट्टालाई काँडाले खोज्न सक्छ, त्यही भएर मैले मेरो खुट्टालाई एकदमै बिस्तारै निकाल्नुपर्ने हुन्छ। बिस्तारै हो माया गर्ने, यहाँ चाहिँ काँडै काँडा रहेको छ। देख्न सक्नुहुन्छ गाई, यस्तो काँडाले घोचेर यसरी खुट्टा परेर तपाईँको खुट्टा ल्वात्तै तल झऱ्यो भने चाहिँ तपाईँको छेडिन्छ र तपाईँलाई पेन हुन्छ। त्यही भएर एकदम हिँड्दाखेरि वरिपरि मात्रै होइन भुइँलाई पनि हेरेर हिँड्नुपर्ने हुन्छ। हामी जाँदैछौँ, यो अझै भित्रभित्र पस्ने कोसिस गर्नेछौँ। यहाँ एन्जलमा चाहिँ एकदमै धेरै थकान महसुस पनि भइरहेको छ र यो घनाघोर जङ्गलको बिचमा आउँदा चाहिँ एकदमै तिर्खा पनि लागिरहेको छ। अब हामी पानीको तलासमा हिँड्नेछौँ। यो सास पनि बढिरहेको छ, एकदमै जिउ पनि पोलिरहेको छ, किनभने यो जुन तपाईँले देखिराख्नु भएको छ यो ग्रिन छ नि, यो जुन घाँस काँस यसले चाहिँ तपाईँलाई पोल्छ। यसले तपाईँको बडीमा जब टच गर्छ, यसको टच गरेपछि चाहिँ यसको यो जुन खस्रोपन छ टेक्स्चर, यो टेक्स्चरले चाहिँ हामीलाई पोल्छ एकदमै। यो चाहिँ वरिपरि तपाईँले देख्न सक्नुहुन्छ एकदमै यो पुरै घारी नै घारी छ। हेर्दा सामान्य लाग्छ होला तपाईँलाई, तर जुन रियलमा हामी जुन तरिकाले मुकाबला गरेको छौँ यो जङ्गलसँग सर्भाइभ गर्नको लागि, यो चाहिँ एकदमै डेन्जर छ। देख्न सक्नुहुन्छ गाइस, यो बाटो चाहिँ एकदमै काँडै काँडा काँडै घारीको छ। अब हामी कताबाट के गर्ने गर्ने काँडै काँडा वरिपरि काँडै काँडा काँडा, यही काँडा हो एकदम डेन्जर, हामीले बच्नुपर्ने काँडा। यतिखेर फेरि यो काँडाको सिजनमा चाहिँ एकदमै डेन्जर हुन्छ। यो चाहिँ यो चाहिँ एकदमै यसलाई हामीले पक्रेर पनि लड्यौँ भने यसलाई पक्रेर पनि हामी यसरी उठ्न सक्छौँ। जङ्गलमा जङ्गली तरिकाले पनि जिउनुपर्ने हुन्छ, सहरिया तरिकाले जियो भने चाहिँ जङ्गलमा सर्भाइभ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। तपाईँहरूले मलाई देख्न सक्नु भएको छैन होला सायद, किनभने जङ्गल यति धेरै बाक्लो छ कि अहिले चाहिँ भाइ कस्तो महसुस भइरहेको छ। यहाँनिर अब पछि धेरै पोल्न थालिसकेको छ, पोल्न थालिसकेको छ, मैले भने नि गाई चाहिँ यो चिजले एकदमै एकदमै धेरै। अब हामी अघि बढ्दैछौँ, हामी अघि बढ्दैछौँ, तर कता अघि बढ्दैछ हामीलाई केही थाहा छैन, कता पूर्व कता उत्तर कता पश्चिम वी डोन्ट नो अबाउट के भन्छ। अब ध्यान हेर्दा उहाँ त अब त्यो पूर्वतिर हो कि पश्चिमतिर, हामी दिउँसो आएको भनेर कि अहिले हामी यहाँ जङ्गल छिरेको पनि 3-4 घन्टाभन्दा बढी भइसक्यो, हामी जङ्गलमै हराइरहेको छौँ। हामी अब बाहिर निस्किने कोसिस गर्छौँ, हामी अघिकै बिन्दुमा पुग्ने कोसिस गर्छौँ, अघिकै बिन्दुसम्म पुग्ने हाम्रो च्यालेन्ज रहनेछ अर्को च्यालेन्ज। ल हामी अघिकै बिन्दुमा, अब किनभने जङ्गलमा हामीले आएको बाटो पत्ता लगाउनलाई एकदमै गाह्रो छ, असम्भवै छ डिरेक्सन, किनभने न अब म्याप छ न केही छ, होइन हामीले चाहिँ आफै आफ्नै समस्याले चाहिँ पार गर्नुपर्ने हुन्छ। ए एकदमै गलियो, अहिले चाहिँ एकदमै गलियो, अब चाहिँ एकछिन रेस्ट गरेर हामी जान्छौँ। अहिले मौसम देख्न सक्नुहुन्छ तपाईँले, घाम एकदमै सुहासो बनाइसकेको छ गाइस। 10 मिनटको रेस्टपछि चाहिँ हाम्रो अलिकति शरीरमा एनर्जी फेरि भरिएको छ, किनभने हामी खुल्ला वातावरणमा चाहिँ एकदमै नयाँ तरिकाले चाहिँ हाम्रो मुडलाई फ्रेस बनाएको छौँ। अहिले हामी फेरि अब फर्किने क्रमतिर जाँदैछौँ यो जङ्गलको बाटोबाट, अनि यो अझै पनि टुङ्गिने नाम लिएको छैन भनेपछि तपाईँहरूले आफै सोच्नु सक्नुहुन्छ गाई, कति चाहिँ भयानक ठाउँमा चाहिँ हामी गएको रहेछौँ त, कति चाहिँ डेन्जर ठाउँमा हामी बल्ल जङ्गल सकेर चाहिँ हामीले मरुभूमिमा इन्ट्री गरेको छौँ।
मरुभूमि तपाईले देख्न सक्नुहुन्छ? वरिपरि केही देखिँदैन, पर परसम्म केही देखिँदैन। यस्तो जङ्गलमा हामीले सिर्फ यो सेतो बालुवा र हरियो काँसघारीसँग जीवन बिताइरहेका छौँ करिब 3-4 घन्टादेखि। यस्ता उकाला ओह्राला यस्तो ठाउँहरू किनार खोज्ने क्रममा छौँ हामी। कता किनार भेट्छौँ हामी त्यतितिर जानेछौँ, किनभने हामीलाई एकदमै गाह्रो महसुस भइसकेको छ, सजिलो छैन यसरी। सर माय गॉड, देख्न सक्नुहुन्छ गाइस, यो धेरै 100-200 वर्ष अगाडि चाहिँ यो जङ्गल हुने गर्थ्यो, एकदम घना जङ्गल, यो मरुभूमि जङ्गल थियो। त्यसपछि समय बित्दै गयो, अहिले अहिले पुरै मक्केर यस्तो भइसकेको छ। भनेपछि तपाईँ आफै सोच्न सक्नुहुन्छ हामी कति डेन्जर ठाउँमा आएको थियौँ। हामी यो परापूर्व कालदेखि कोही नआएको ठाउँमा हामी आएको थियौँ। देख्न सक्नुहुन्छ गाइस, हामीले चाहिँ यहाँनिर पानी भेटेको छौँ। यो पानी देख्दा चाहिँ मलाई ओ माय गॉड सास आयो बल्ल, ओ माय गॉड। अब मलाई लाग्दैछ अब हामी धेरै नजिक आइसकेको छौँ हाम्रो गन्तव्यको, हाम्रो एन्डिङको, किनभने हाम्रो गन्तव्यको इन्डिङ भनेकै यो खोला हो। तर गाइज, यो खोलाको पानीमा चाहिँ बलुवा हुन्छ, यो तट्न चाहिँ एकदमै गहिरो छ, त्यसैले हामीले त्यहाँदेखि तर्न सक्दैनौँ। हाम्रो कपडा पनि गाइज देख्न सक्नुहुन्छ, मेरो खुट्टा भाँचिएको छ भाइ। भाइ एकदमै यो डेन्जर ठाउँ हो, भाइको घोडा घोडासम्म भाँचिएको छ गाइज, देख्न सक्नुहुन्छ भाइ। भाइलाई म बचाउने कोसिस गर्छु। मेरो जुत्ता देख्न सक्नुहुन्छ गाइस, खराब भइरहेछ, मेरो जुत्ता देख्न सक्नुहुन्छ। नेपालकै कमल गाउँपालिका वडा नम्बर 1 रहेको यस्तो डेन्जर ठाउँमा हामी कसरी सर्भाइभ गरिरहेछौँ, कसरी चाहिँ हामी हिँडिरहेछौँ, बोलिरहेछौँ, कसरी चाहिँ सास फेरिरहेछौँ भन्ने कुरा त हामीलाई मैले थाहा छ गाइस। इफ तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, र पुरानो हुनुहुन्छ भने एउटा लाइक गरेर मिठो कमेन्ट पनि गरिदिनु होला। हामी चाहिँ अब खोला तर्ने कोसिस गर्नेछौँ। पानी देख्न सक्नुहुन्छ गाइस, एकदमै पल्लदेखि नै गइरहेको छ, तर हाम्रो हाइट अग्लो भएको कारणले चाहिँ पानीले हामीले केही गर्न सकेको छैन भाइ। अगाडि आएर त डन्ठीले नाप्ने त्यसैबाट हामी गर्ने कोसिस गर्दैछौँ। एकदमै कपडा पनि भिजिसकेको छ। मलाई यो खोला देख्दा मेरो गाउँको खोलाको याद आयो, हामी सानोमा 3-4 साथीहरू स्विमिङ गर्न जान्थ्यौँ। मेरा साथी थियो काले गोरे सबैजना, जसलाई चाहिँ पौडी खेल्न आउँदैन थियो, अनि अब ती साथीहरूसँग चाहिँ हामी पौडी खेल्न आउने गर्थ्यौँ। मैले चाहिँ समयमै सिकेँ पौडी, तर साथीहरूले चाहिँ सिक्न सकेन। अब हामी यता जाने कोसिस गर्छौँ, बाटो कता छ? त्यतै छ बाटो, छैन बाटो, ओ माय गॉड, तँलाई परिसकेको छौँ। हामी रङ बाटो सायद आयौँ होला, म खाली खुट्टै छु। ओ हामी यस्तो बाक्लो जङ्गलमा चाहिँ बाटो देखेनौँ भने चाहिँ एकदमै होसियार तरिकाले यसरी हल्का हातले खिजाएर कताबाट अलिकति खुल्ला छ त्यो तर त्यो ठाउँबाट हामी हिँड्नुपर्ने हुन्छ, नत्र भने ज्यान पनि जान सक्छ यस्तो ठाउँमा। हामी त्यता बाटो छ जस्तो लागेन भाइ मलाई, मैले यो जङ्गलको सर्भाइभल लाइफ कस्तो हुन्छ भनेर यतैबाट हामी चढ्नेछौँ, कस्तो हुन्छ भनेर देखाउने कोसिस गरेको छौँ एकदमै। अब नेक्स्ट, ओ माई गॉड, यो घारीमा चाहिँ सर्भ पनि हुनसक्छ, त्यही भएर यसलाई चाहिँ हामीले यसरी यसलाई चाहिँ मैले अलिकति माथि तान्नुपर्ने हुन्छ, किनभने मेरो कम्मर सानो भइसक्यो, किनभने म 4-5 घन्टादेखि यो खोलामा यो घारीमा यो जङ्गलमा चाहिँ सर्भाइभ गरिरहेको छु, जसको कारणले मेरो वेट चाहिँ लस भएको छ। अब मैले घरमा गएर प्रोटिन युज गरिनँ भने चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। यस्तो जङ्गलमा एक्लै हराइरहँदाखेरि चाहिँ मान्छेले आफ्नो मेन्टल्ली
इफेक्ट पनि हुनसक्छ मान्छेलाई चाहिँ आफ्नो मेन्टल इफेक्ट पनि पर्न सक्छ त्यही भएर चाहिँ एकदमै आफ्नो दिमागलाई चाहिँ एकदमै नर्मल तरिकाले थिङ्किङ गर्नुपर्ने हुन्छ हामी त एकदमै डेन्जर बाटोमा आइसकेको छौँ यो चाहिँ एकदम डेन्जर बाटो हो आँखामा के पुस्तक है भन्न सक्नु लागेको कारणले चाहिँ पारीको भन्दा भएनक जङ्गलमा चाहिँ हामी आयौँ भन्दा भन्दै चाहिँ ओ माई गड बल्ल खुल्ला ठाउँमा प्रवेश भएको छ हाम्रो अब चाहिँ एकदम एकदम होसियार भएर हामी हिँड्नुपर्ने हुन्छ यो जङ्गलमा जुक्काको डर हुन्छ जुक्काको डर हुन्छ यो जङ्गलमा भेट्न सक्नुहुन्छ यस्तो भयानक ठाउँमा चाहिँ हामी आएर चाहिँ सर्भाइभ गरिरहँदाखेरि हामीले चाहिँ धेरै च्यालेन्जहरू चाहिँ जुटाउनु परेको छ झेल्नु परेको छ अब चाहिँ हामी देख्न सक्नुहुन्छ गाइस गाउँमा आइसकेको छौँ है गाडी कुदेको हाम्रो आजको च्यालेन्ज चाहिँ यहीँनिर खत्तम भएको छ हाम्रो च्यालेन्ज थियो जङ्गलमा हामी फसेपछि चाहिँ हामी सर्भाइभ गर्न सक्छौँ सक्दैनौँ त कसरी चाहिँ हामी सर्भाइभ गर्छौँ त भन्ने हाम्रो च्यालेन्ज थियो भाइ कस्तो महसुस भयो महसुस त कस्तै पनि भएन कस्तो पनि भएन भाइले आफ्नो मेन्टली इफेक्ट गुमाइसकेको छ किनभने उसलाई थाहा नै छैन कि के भइरहेको छ यहाँनिर छैन सो गाइज भिडियोलाई हेरेर साथ दिनु धेरै धेरै धन्यवाद फेरि पनि मैले यस्तै अर्को भिडियो लिएर आउने छु त्यतिसम्मको लागि मेरो च्यानलमा जोडिरहनु होला हस्त धन्यवाद बाई बाई